अरूले देख्दा पनि हेन्डसम त अब सबैले हेन्डसमै खोजिरहेकै हुन्छ नि. हुन त गोरो कालो त त्यस्तो केही मतलब हुँदैन, जस्तो हेर्दाखेरि अब राम्रो देखियोस् त्यस्तो ह्यान्डसम त्यस्तो त चाहिँदैन. व्यवहारिक टाइपको होइन, अलिक कुरा बुझिदिने खालको पोजिटिभ सेन्सको केटा मनपर्छ त्यही. साझा इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत छ. आज हामीले नेपाल के सोच्छ कार्यक्रममा काठमाडौँका केटीहरूलाई कस्तो केटा मनपर्छ त यो टपिकमा रहेर हामीले केही प्रश्नहरू सोधेका छौँ. आऊ उहाँहरूले कस्तो जवाब दिनुहुन्छ त उहाँहरूबाट जानौँ. नेपाल के सोच्छ कार्यक्रममा यहाँलाई स्वागत छ. थ्याङ्क यू. हामीले चाहिँ आज नेपाल के सोच्छ कार्यक्रममा काठमाडौँका केटीहरूलाई कस्तो केटा मनपर्छ त. हजुर, मलाई चाहिँ अब हुन्छ नि हरेक केटी मान्छेलाई होइन हरेक कुराहरूमा साथ दिने होइन, अलि व्यवहारिक टाइपको हुन्छ नि. अब केटी मान्छेले जस्तो सोचेको अब सबै कुराहरू केटा मान्छेहरूमा अब केटी मान्छेहरूमा सबै कुराहरू हुन्छ नि. जुन अब केटा मान्छेले अब केटी मान्छेलाई होइन हरेक नेगेटिभहरू यस्तो सोच्ने यस्तो बानीहरू चाहिँ गर्नु हुँदैन होइन. र अब हुन्छ नि केटा मान्छेहरूले चाहिँ राम्रोसँग केटी मान्छेको कुरा पनि बुझ्ने टाइपको होइन, जस्तो अब नेगेटिभ नसोचेर पोजिटिभ रूपमा सबै कुराहरू दुईजना बिच सेयरिङ गरेमा अब त्यही त्यस्तै सेयरिङ गऱ्यो भने चाहिँ त्यही राम्रो हुन्छ होइन. त्यस्तै अब व्यवहारिक टाइपको होइन, अलिक कुरा बुझिदिने खालको पोजिटिभ सेन्सको केटा मनपर्छ त्यही. फर्स्टमा त हुन्छ नि केटीलाई रेस्पेक्ट गर्ने, अनि त्यसपछि केही गर्ने चाहना भएको क्या हुन्छ नि, पोजिटिभ थिङ्कर होइन, हार्ड वर्किङ, अनि अलिअलि रोमान्टिक. मलाई त ह्यान्डसम केटा मनपर्छ. अब ह्यान्डसमै हुनुपर्छ सुरुमा त केटा, त्यसपछि अब बोलेपछि अलि फ्र्याङ्क हुनुपर्छ है सेकेन्ड कुरा. अनि त्यसपछि कस्तो हुनुपर्छ भन्दाखेरि कस्तो भन्नु अलि लाइक त्यस्तो केटीहरूसँग अलि एटिट्युड हुनु पऱ्यो हुन्छ नि, अलि लाइक कस्तो भन्नु त्यस्तो हुन्छ नि, केटीहरूसँग झगडा गर्ने केटीहरूसँग धेरै बोल्न नजाने त्यस्तो टाइपको हुन्छ हुनुपर्छ है केटा. देख्दाखेरि चाहिँ एकदम स्मार्ट हुनु पऱ्यो है, एकदम त्यो हुन्छ नि त्यो अहिले केटाहरू छ नि त्यो यस्तो जिन्स च्यात्या स्यात्या लाउने त्यस्तो होइन, यतिको त ठिक हुन्छ नि, त्यो घुँडै देखाउने यस्तो देखाउने त्यस्तो होइन क्या, एकदम फर्मल क्या, एकदम स्मार्ट लुक्सको हुनु पऱ्यो होइन. लुक्स मात्र स्मार्ट भएर भएन, थिङ्किङ पनि स्मार्ट हुनु पऱ्यो टक्क. अनि टक्क जोसलाई देख्दा पनि होइन त्यो ठुस्सो अनुहार पर्नेवाला होइन क्या, एकदम स्माइली लुक्सवाला हुनु पऱ्यो. फेरि त्यो जतिखेर पनि त्यहीँ चाँसिरहन्छ होइन, एकदम स्मार्ट टाइप क्या, देख्दा पनि स्मार्ट वा यो चाहिँ हो क्या भन्ने टाइपको क्या. मलाई चाहिँ अब त्यही केयरिङ हुनु पऱ्यो, तर धेरै पोजिटिभ चाहिँ नाइ क्या. अनि अब आफ्नो करियरमा धेरै गर्ने, तर त्यस्तै ठिकै त्यही सपोर्टिभ र अनि त्यही केयरिङ मात्रै हुनु पऱ्यो. फर्स्ट अफ अल त सबै केटीहरूलाई उसको बोयफ्रेन्ड अथवा केटा राम्रो होस्, उसको भा फिलिङ्सहरूलाई बुझोस्, रेस्पेक्ट गरोस्, त्यस्तै खालको. खास भन्नुपर्दा चाहिँ म काठमाडौँको होइन, म चाहिँ चितवनको. मलाई चाहिँ कस्तो भने अब केटीहरूलाई रेस्पेक्ट गर्ने मेन त त्यही हो. अनि त्योपछि मलाई फर्स्ट कुरा होइन यो कुरा अब कस्तो अचम्म लाग्छ होला हजुरहरूलाई पनि, मलाई चाहिँ मतलब केटाहरूलाई कि केटीहरूले सर्ट्स नलगाएको कि मतलब सर्ट्स लगाएको मन नपरोस् कि त्यस्तो टाइपको केटा मनपर्छ कि मलाई चाहिँ. अब सर्ट्स लगाउनु त्यो गलत होइन होइन, बट हुन्छ नि ड्रेसअपदेखि लिएर सबै हुन्छ नि, अब एक्टिभिटिजहरू हेर्छ नि अब केटीहरूको कस्तो बिहेभियरहरू छ, मतलब यस्तो कि मतलब युजको लागि होइन कि, जस्ट रेस्पेक्ट गर्ने त्यो केटीलाई हुन्छ नि, एकदम रेस्पेक्ट दिने कि जुन केटीले डिजर्भ गर्छ होइन. अब केटीले अब त्यो केटी नराम्रो छ होइन, ल मानौँ कोही केटी एकदम त्यसको नियत नै नराम्रो छ होइन, अब नियत नराम्रो छ भनेर नहेप्ने कुरा काट्दै नहिँड्ने कि, जस्तो हुन्छ नि अब त्यो नराम्रो छ भने झन् त्यसलाई रेस्पेक्ट गर्ने कि, अब उसलाई आफैलाई कस्तो नराम्रो फिल हुन्छ नि त होइन, मैले म यस्तो छु त्यही पनि उसले मलाई रेस्पेक्ट गरेछ भन्ने हुन्छ केटीहरूलाई पनि होइन, त्यो पछि त केटीहरू त आफै ठाउँमा आइहाल्छ है. अहिले चाहिँ अलिकति हावादारी बढ्ता देखिरहेको हुन्छ होइन, त्यही कारण एटलिस्ट हामीहरूको हुन्छ नि हामीहरू छौँ भनेपछि चाहिँ उनीहरूलाई पनि एउटा प्राइड होस् होइन, नडराउने खालको होस् त्यस्तो चाहिँ सायद है. त्यस्तो चाहिँ अब मेरो विचारमा चाहिँ त्यस्तै खालको केटाहरू चाहिँ अब अलिकति हामीहरूलाई अट्र्याक्ट गर्ने अलिकति हामीलाई मनपर्ने हुन्छ नि, त्यस्तै त्यो खालको चाहिँ अलिक मनपर्छ. अनि माया गर्नेहरू त्यो त अभियसली
जसले पनि खोजि नै हाल्छ होइन तर एक किसिमले चाहिँ अलिकति प्राइड होस् भन्ने कुरा चाहिँ हामी त्यस खोजिरहन्छौँ. मलाई चाहिँ अलि त्यस्तो बढी ओभर टाइपको नभइकन अलि मनका कुराहरू बुझ्ने खालको दुःख बुझेको केटा अलि एकदम धेरै दुःख पाएको जस्तो बाबुआमाहरूको केयर गर्ने बुवा मम्मीले हामीलाई यस्तो गरेर हुर्काएका हो हामीले बुवा मम्मीको लागि केही गर्नुपर्छ भन्ने खालको केटा चाहिँ मनपर्छ. लुक वाइज हुन्छ नि, लुक वाइज चाहिँ कस्तो केटा मनपर्छ हाइट छोडेर? लुक वाइजको कुरा गर्नुपर्दा चाहिँ अब कस्तो भने अब ठिकै मिडियम टाइपको त्यही हो. फर्स्टली रेस्पेक्ट होइन, अनि आफ्नो साथीहरूलाई पनि एकदम उत्यो गरोस् क्या, सपोर्टिभ. लाइक साथीहरूसँग यस्तो यस्तो नजाने यस्तो यस्तो भन्ने आजकलको ट्रेन्ड छ नि त, त्यस्तो चाहिँ नहोस् क्या, फुल सपोर्टिभ होस् क्या. टल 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 हुनु पऱ्यो होइन. गोरो कालो त त्यस्तो केही मतलब हुँदैन, जस हेर्दाखेरि अब राम्रो देखियोस्, त्यस्तो ह्यान्डसम त्यस्तो त चाहिँदैन. त्यहाँ त सबैलाई ह्यान्डसमै मनपर्छ. कस्तो केटाले चाहिँ ह्यान्डसम भन्ने अब त्यो एउटा हुन्छ नि. ह्यान्डसम भन्नाले अब धेरै राम्रोलाई पनि ह्यान्डसम, मेरो चाहिँ जस मेरो पर्सनल फिलिङ्स ह्यान्डसम भनेको सबै कुराको पर्फेक्ट होस्, बुझिदिने होस् सुख दुःख, त्यस्तोलाई चाहिँ ह्यान्डसम हो जस्तो लाग्छ मलाई. अब अहिलेसम्म मेरो केही पनि त्यस्तो होइन, अब हुन्छ नि यो यस्तै चाहिन्छ भन्ने मेरो केही प्यारामिटर मैले बनाएको चाहिँ छैन भन्दाखेरि एक्चुली त्यो त्यो त साइडतिर जानुलाई होइन. अब अहिलेसम्म चाहिँ मेरो कुनै पनि अब क्राइटेरिया चाहिँ मैले अहिलेसम्म राखेको चाहिँ राखेको चाहिँ छैन होइन. अब आई डोन्ट नो, अब लाइक स एभ्री गर्ल अब रेस्पेक्टफुल त्यही त होला नि होइन, लभिङ केयरिङ ह्यान्डसम स्मार्ट अनि वेल ड्रेस हुनु पऱ्यो अनि सबै क्वालिटी हुनु पऱ्यो. ह्यान्डसमलाई टल हुनु पऱ्यो, त्यसपछि मस्त सिम्पली सिम्पली. अब त्यही हो, टल हुनु पऱ्यो अनि त्यसपछि अब कस्तो भन्नु टल हुनु पऱ्यो अनि यस्तो गुड लुकिङ अभियसली सिक्स प्याक्स हुनु पऱ्यो, झन् इम्प्रेस झन् इम्प्रेस हुन्छ केटी त्यस्तो भयो भने. मलाई चाहिँ यो हामी देख्छौँ नि फेसबुकहरूमा पनि धेरै ट्रलहरू केटीहरू बाइकहरू कपाल बाइकहरू पछाडि भएको पैसा भएको केटाहरू यताउति भनेर धेरै ट्रलहरू आउँछ क्या मनपर्छ भनेर. तर मलाई चाहिँ खासै त्यस्तो केही पनि लाग्दैन, अब बाइक हुनु नहुनु कस्तो लाइक रिप जिन्स लाउनु यो सबै उनीहरूको पर्सनल चोइस हो क्या, त्यसमा हामीले कमेन्ट गरेर चाहिँ खासै केही लाग्दैन होइन. त्यो लाउँदा नलाउँदा बानी बेहोरा छिएको होस्, अरू कुरा त अपियरेन्सको कुरा त उनीहरूको चोइस हो जस्तो लाग्छ मलाई चाहिँ, त्यो खासै म्याटर गर्छ जस्तो लाग्छ. हेराइले पर्सनली त हुने होइन उसको कस्तो हुने, तैपनि हेर्दाखेरि अलि अरूले देख्दा पनि ह्यान्डसम त अब सबैले ह्यान्डसमै खोजिरहेकै हुन्छ नि. हुन त के भन्छ, गोरो कालो यस्तो भन्छ नि. गोरो कालोको मतलब छैन होइन, हाइट मिलेको मान्छे अलिकति राम्रै खालको भन्छ, ठिकै छ मिलनसार सबै. तपाईँलाई चाहिँ अब एउटा बोयफ्रेन्ड बनाउनु भयो अनि उसको चाहिँ अर्को गर्लफ्रेन्ड पनि रहेछ के गर्नु छ त्यति बेला? त्यतिखेर अब रिसोर्ट छ नि, त्यस्तो भयो भने त कहाँ त्यस्तो त्यस्तो हुनुभन्दा पनि नहुनै बेटर हो होइन. त्यस्तो भइहाल्यो भने पनि चाहिँ अब हुन्छ नि लभमा चाहिँ कहिले पनि राम्रो हुँदैन जस्तो लाग्छ है. तपाईँ एउटा बोयफ्रेन्ड बनाउनु भयो अनि तपाईँको चाहिँ उसले डिमान्डहरू पुरा गरेन अनि तपाईँ उसलाई छोडिरहनुहुन्छ कि के गर्नुहुन्छ? त्यस्तो डिमान्ड पुरा नगर्दैमा छोड्नेको कारण चाहिँ त्यो त्यस्तो चाहिँ राम्रो होइन होइन, त्यो छोड्ने त्यस्तो कुरा चाहिँ होइन, त्यो छोड्न त छोड्दैन होइन. अब जुन अब कुरा बुझेर नै होइन, उसलाई बरु सम्झाएर हुन्छ कि कसरी हुन्छ सम्झाउने बरु होइन. त्यसरी त्यो डिमान्ड आफ्नो डिमान्ड पुरा नगरेर छोड्ने त्यस्तो कारण होइन कि होइन, आफूले पनि बुझ्नुपर्छ होइन. त्यस्तो आफूले डिमान्ड गर्ने होइन, त्यस उसले नपुऱ्याएको हिसाबमा उसले पुऱ्याउन सकेन भने चाहिँ आफूले पनि बरु उसलाई हुन्छ नि जस उसको कुरा बुझेर जस आफूले पनि बुझ्नुपर्छ जस्तो लाग्छ है. यस्तो फलो गरिरहने टाइपको भन्दा पनि होइन, डाइरेक्ट आएर बोल्ने हुन्छ नि, डाइरेक्ट आएर बोल्ने, तर त्यो यस्तो जिस्काउने इन्टेन्सनले त्यसरी बोल्ने चाहिँ होइन कि, सिधै कुरा गर्नु मन छ भने सिधै आएर कुरा गर्ने के. त्यो हुन्छ नि अब जसमा पनि सानो सानो कुरामा पनि जेलस हुने, त्यसपछि लाइक अब धेरै कुरामा गर्न नदिने के हुन्छ नि, एउटा फ्रिडम पनि फिल हुनु पऱ्यो. हजुर फ्रिडम पनि हुनु पऱ्यो. त्यस्तै मलाई चाहिँ यस्तो डिमान्ड गरेर उसले फुलफिल गर्छ गर्दैन त्यसमा चाहिँ खासै लाग्दैन. यस्तो मलाई चाहिँ के लाग्छ भने अब मैले चिनेपछि उसँग रिलेसनमा बसेँ होइन, अनि कति कुरा अब मैले सोचा जस्तो हुँदैन होइन, त दुवै मिलेर त्यसमा काम गर्दै जाने हो जस्तो चाहिँ लाग्छ के.
मान्छे पर्फेक्ट भएर त आउँदैन क्या, कोही पनि सोचा जस्तो त कोही पनि हुँदैन, तर जो मान्छे जस्तो छ उसलाई ग्रुम गर्दै जानु त्यो चाहिँ मलाई मेरो हिसाबमा माया हो, र त्यसलाई चाहिँ हामीले रिलेसनमा बढाएर अघि बढाउनु पर्छ जस्तो चाहिँ लाग्छ है। लभिङ अब माया गर्छ भने त अब कलर किन हेर्नु पऱ्यो त्यति होला, त्यही हो एटिट्युड देखाउनु हुँदैन, राम्रोसित बोल्नुपर्छ अनि त्यही हो। तपाईँ चाहिँ कतिको झुट बोल्नुहुन्छ आफ्नो बोयफ्रेन्डसँग? बोयफ्रेन्डसँग झुट त अब के कुरामा झुट बोल्ने, अब साथीहरूसँग घुम्न जाने हो त्यही हो, अब त्यस्तो अब म फर्स्ट टाइम अब काठमाडौँ आएर बसेको होइन, त्यस्तो मलाई यो कुरामा अब घुम्न जानुपर्ने बोयफ्रेन्डसँग झुट बोल्न पर्ने चाहिँ अहिलेसम्म भएको छैन। अब आफूले चाहिँ जे गर्दा पनि हुने तर आफ्नो गर्लफ्रेन्ड चाहिँ यस्तो नगर्छ न, त्यो चाहिँ मलाई मन पर्दैन। टाइम अनुसार अब अहिले नै फिक्स गरेर वेटिङमा चाहिँ छैन होइन म होइन, अब हुन्छ नि किनकि लाइफमा अरूहरू कुरामै बिजी, अब अरू कुरामै फोकस भएपछि चाहिँ त्यो कुरामा चाहिँ ए मलाई यस्तो चाहिन्छ म यस्तोको वेटिङमा भनेर त्यस्तो चाहिँ छैन। हाइट छोडेर त अब केटाहरू अब कस्तो भन्ने, हाइट छोडेर कस्तो भन्ने, क्युट मनपर्छ केही होइन, राम्रै गरिस् तैँले भाग्यमा एउटा केटी पाथिस् त्यो पनि गयो भनेर निस्किदिने हो, अब के भन्नु त्यस्तो टाउको ठोकेर के हुनेवाला छैन बिहारे, त्यस्तो लाग्छ मलाई चाहिँ आफ्नो आफ्नो त्यही कारण त्यसैले ध्यान दिनुपर्छ कस्तो छ के छ भनेर, ध्यान दिएर मात्र रिलेसनमा बस्नुपर्छ जस्तो लाग्छ, त्यसैले पनि होला सायद मलाई इन्ट्रेस्ट नभएको। अब केटीहरू अब हजुर थाहा नै छ, अब केटीहरूले गर्लफ्रेन्ड बनायो भने तमासा हुन्छ, बोयफ्रेन्ड बनायो भने तमासा हुन्छ, मतलब हुन्छ नि कुरा काट्ने यताउति नराम्रो ए वगेरा वगेरा हुन्छ नि, यस्तो रफ वर्ड्सहरू युज गर्छ, तर केटाहरूले बनायो भने केही पनि हुँदैन, अब त्यो त अब खै के भन्नु त्यो चाहिँ मलाई मन पर्दैन है। एउटा समयसम्म चाहिँ अब उसलाई राम्रोसँग चिन्नुपर्छ, किनकि रिलेसनसिप भनेको अब त्यही त, हामी त पहिला आजकल के गर्छौँ भने पहिला रिलेसनमा बस्छौँ पछि उसलाई चिन्दै जान्छौँ अनि लास्टमा कम्प्लेन गर्छौँ कि ला यो केटा यस्तो रहेछ या वा यो केटी यस्तो रहेछ भनेर, त्यही हो कि अहिलेको हाम्रो कमजोरी होइन, त्यसैले मलाई चाहिँ अब सुरुमा चिन्नुपर्छ अनि रिलेसनमा बसेपछि आफ्नो पनि एउटा लाइफमा एउटा राम्रो स्टेबल हुन्छ अनि सबै कुरा त आफै भइहाल्छ जस्तो चाहिँ लाग्छ मलाई। भएन भने पनि खासै केही लाग्दैन, भरोसा र अन्डरस्ट्यान्डिङ भएपछि चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनुहोला, साझा इन्टरटेन्मेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।